होइन एउटै व्यक्तिले देश बनाएको छ नि त, एउटै ली क्वान यूले चाहिँ यो यो ऊ बनाएको छ सिङ्गापुर, पाक चुङ यीले चाहिँ कोरिया बनाएको छ। जस्तो उदाहरणको लागि नेपालमा म भएँ भने मै बनाइदिन्छु, प्रचण्डले बनाए पनि हुन्छ, केपी ओलीले बनाए पनि हुन्छ। मासले त देश बनाउने होइन नि, मासले त नेताको अभियानमा साथ दिने हो, तर यिनीहरूले के कुरामा साथ दिनु भनिरहेको छन् मैले त देखाएको छैन। अब जस्तो मेलम्ची छ, मेलम्ची बनाए त भइहाल्यो नि त, अहिले यहाँ मेलम्चीमा पानी आयो हामी सबै पानी खान पाउँथ्यौँ, केपी ओली जिन्दाबाद त भनिहाल्थ्यौँ नि। दसवटा उद्योग खोल्नु जो चाहिँ चारतिर युवाहरू भड्किराखेका छन्, विदेशमा काम गर्न गएका छन्, त्यो यही उद्योगमा काम गर, 13 महिनाको 1 लाख तलब भन्यो भने ऊ कोरियामा किन जान्थ्यो त, ऊ यहीँ काम गर्थ्यो, अनि उसले काम गरे बापत 10% राज्यलाई कर पनि बुझाउँथ्यो, मुलुक पनि धनी हुन्थ्यो, अनि त्यहाँबाट धन जम्मा भइसकेपछि सडक पनि बनाउन सकिन्थ्यो। त यो विधि पो परिपालन गर्नुपर्छ, भाषण गरेर उखान तुक्का जोडेर अनि 10 जनासँग मागेर, मागेर पनि कसैको जीवन चल्छ, मैले उसँग मागौँला 10,000 रुपियाँ चल्छ त जीवन, मैले आफै काम गर्नु पऱ्यो, पसिना बगाउनु पऱ्यो। तपाईँले सरकारले दिन खोज्नुभयो या सरकारबाट लिन खोज्नु? दिन पनि खोजेको होइन, लिन पनि खोजेको होइन, गुण र दोषको आधारमा केही राम्रा छन् भने बाबु तिमीले ठिकै गर्यो भनिदिया छ, देश र जनताको विपक्षमा भयो भने यो किन गरेको मात्रै भनिदिएको छ, लिनु दिने कुरै छैन। होइन, कतिपयले त हजुरले चाहिँ राजदूतको पद नपाइसकेपछि सरकारको आलोचना गर्नुभएको हो भन्ने पनि टिक्का टिप्पणी आइरहेछ नि। त्यो त भाइलाई पनि गोर्खापत्रको संवाददाता हुन नपाएर यो झ्याउँ देखाएको र झोँकी प्रश्न गरेको पनि भन्न सकिने भयो, यसको कुनै अर्थ हुँदैन। नेताहरू चाहिँ गर्दा रहेछ नि, त्यो मार्सी धान भन्नेको त डन नै भन्थे त, अनि त्योसँग बसेर नेताहरूले खानुहुने, अनि हामीले चाहिँ डनहरूसँग बसेर चिया खानु हुने, यो कहाँको नियम हो, यो के नियम हो यो? नेताले चाहिँ जे गर्दा नाङ्गै हिँड्ने पनि हुने, अनि कार्यकर्ताले चाहिँ कोहीसँग बसेर चिया पनि खानु नहुने? तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथहरूमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार, स्वागत छ, म लक्ष्मी प्रसाद नेउपानी। आज विशेष गरेर देशको समसामयिक राजनीतिक विषय र देशमा के भइरहेको छ, अब के हुन्छ, यही विषयमा कुरा गर्नको लागि एकदम जनताका ढुकढुकी अर्थात् नेपाली नागरिकका ढुकढुकी, त्यसै गरेर नेपाली राजनीतिका विश्लेषक डाक्टर सुरेन्द्र केसी हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। स्वागत छ तपाईँलाई। ल हस्, धन्यवाद। देशमा के भइरहेको छ अहिले? केही पनि भएको छैन, अब राजनीतिलाई सत्ताको विषय बनाएका राजनीतिक दलका नेता भनौँ तिनीहरूलाई, तिनीहरूको समूहले एउटा राजनीतिलाई आफ्नो एउटा पेसा जस्तो बनाएर आफ्नो उल्लु साँधिरहेछ, पद हासिल गरेका छन्, अर्थोपार्जन गरेका छन्, त्यही धन्दा चलिरहेछ, जनता दुःख पाइरहेछन्, भारी बोकिरहेछन्, देश विदेशमा रोजगारी गर्छन्, मजुरी गर्छन्, गइरहेछन्, आइरहेछन्, केही पनि फरक परेको छैन, त्यही कुरा भइरहेछ। ओली सरकार बनिसकेपछि हाम्रो देशमा के विकास भयो? विकासको विषय नै थिएन, ओली सरकारले पनि यिनै एजेन्डा प्रस्तुत गरेर सत्तामा जाने कुरा थियो, ऊ सत्तामा गयो, सत्तामा छ, त्यति मात्रै छ, अरू कुरा यथावत छन्। जुन तपाईँको ब्याकग्राउन्ड हेर्दाखेरि एउटा कम्युनिस्ट देखिन्छ, तर जुन कम्युनिस्ट सरकारकै विरोधमा लागिराख्नु भएको छ नि? यो विरोधै होइन, आलोचनालाई विरोध भनिँदैन, अब कुरा नबुझ्ने मान्छेको पङ्क्ति ठुलो छ यहाँ, विरोध के हो आलोचना के हो छुट्याउँदैनन्, आलोचनालाई विरोध सम्झन्छन्। आलोचना नै किन गर्नुभएको होइन, आलोचना त कुनै पनि विषयलाई आफूलाई लागेको कुरा त मान्छेले भन्छ नि त, मलाई जस्तो लाग्यो त्यस्तो भन्छु, त्यो विरोध होइन, लागेको मात्रै हो। तपाईँले सरकारलाई दिन खोज्नुभयो या सरकारबाट लिन खोज्नु? दिन पनि खोजेको होइन, लिन पनि खोजेको होइन, गुण र दोषको आधारमा केही राम्रा छन् भने बाबु तिमीले ठिकै गर्यो भनिदिया छ, देश र जनताको विपक्षमा भयो भने यो किन गरेको मात्रै भनिदिएको छ, लिनु दिने कुरै छैन। होइन, कतिपयले त हजुरले चाहिँ राजदूतको पद नपाइसकेपछि सरकारको आलोचना गर्नुभएको हो भन्ने पनि टिक्का टिप्पणी आइरहेछ नि। त्यो त भाइलाई पनि गोर्खापत्रको संवाददाता हुन नपाएर यो झ्याउँ देखाएको र झोँकी प्रश्न गरेको पनि भन्न सकिने भयो, यसको कुनै अर्थ हुँदैन। त्यसो भने हामीले कसरी बुझ्ने त? होइन, जसो हो जसरी बुझ्ने हो, हामीले भनिहाल्यो नि केही राम्रा कुरा, जस्तो नाकाबन्दीको बेला हामीले केपी ओलीलाई साथ दिएका थियौँ, जनयुद्धको बेला माओवादीलाई साथ दिएका थियौँ, प्रजातान्त्रिक आन्दोलनको बेला हामीले काङ्ग्रेसलाई साथ दिएका थियौँ,
अब अहिले उनीहरूले त्यो ट्र्याक छोडे, किन ट्र्याक छोडेको भनेका छौँ, त्यति मात्रै हो। नेपालमा चाहिँ विदेशीहरूको दबाबको कारणले चाहिँ यस्तो भएको हो, जुन राजनीतिमा एउटा उताप चढाव आएको हो, अनि विकास र समृद्धि हुन सकेको होइन भन्ने पनि छ नि। हो त्यो नाच्न जान्दैन आँगन टेढो भने जस्तो, आफू केही नगर्ने सुतिरहने, अनि अर्काले गरेर भने छाती पिट्ने, त्यसको केही अर्थ हुँदैन। तपाईँले चाहिँ प्रधानमन्त्री ओलीसँग भेट्न पाउनु भएन, त्यसैले चाहिँ पूर्व राजालाई भेट्नुभयो भन्ने पनि कता आलोचना भइरहेको छ त। कसले भनेको त्यस्तो? मैले केपी ओलीलाई तिनचोटि भेटिसकेँ बालुवाटारमा, कसले भन्छ? जस्तै उसको लागि तपाईँको एजेन्डा लिएर जानुभयो, म चाहिँ राजदूत बन्छु भनेर जानुभयो, तर त्यहाँ कुरा नमिलेपछि राजालाई भेट्नुभयो, अनि त्यसै गरेर सरकारको सरकारले विकास गरेन, समृद्धि गरेन भन्नुहुन्छ, एउटा आलोचना गर्नुहुन्छ, तर पनि जुन त्यो आलोचना गरिरहँदा जस्तै विकासको विरोधी गुन्डाहरू, त्यसपछि आएर राजाहरूसँग बसेर चाहिँ डिनर गर्नुहुन्छ भन्नेहरूको पनि एकता ताती छ, यो के हो? नेताहरू चाहिँ गर्दा रहेछ नि, त्यो मार्सी धान भन्नेको त डन नै भन्थे त, अनि त्योसँग बसेर नेताहरूले खानुहुने, अनि हामीले चाहिँ डनहरूसँग बसेर चिया खानु हुने, यो कहाँको नियम हो? यो के नियम हो? यो नेताले चाहिँ जे गर्दा नाङ्गै हिँड्ने पनि हुने, अनि कार्यकर्ताले चाहिँ कोहीसँग बसेर चिया पनि खानु नहुने, यो बुझाइ नै गल्ती छ। सरकारका प्रवक्ता गोकुल प्रसाद बासकोटाले चाहिँ के भन्नुभएको छ भन्दा, युट्युबरहरूले चाहिँ सरकारलाई सङ्कटमा पार्न खोजेका हुन्, केही काम गर्ने व्यक्तिहरूलाई युट्युबर चाहिँ राम्रो भएन भन्ने पनि भनाइ छ। तपाईँलाई यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? अनि यो त सबै प्रणालीमा चाहिँ नियमन गरिनुपर्छ, सरकारले हेर्नुपर्छ। अब सरकारी दायरा कसैले उल्लङ्घन गरेको छ भने तिनीहरूलाई नियमन गर्नुपर्छ। सबै युट्युबर गलत, सबै पत्रकार गलत, सबै फलानु गलत भन्ने दृष्टिकोण नै गलत छ। गलतलाई गलत भन्न सक्नुपर्छ, तर सहीलाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्छ। युट्युबमा समस्या होला, तर युट्युबको योगदान पनि छ, त्यो हामीले सम्झिनुपर्छ। जुन हजुरले चाहिँ बोल्नुहुन्छ र विकास गर्नुपर्छ, समृद्धि गर्नुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ, जनतालाई सुखी बनाउनुपर्छ, जुन सुखी नेपाली समृद्ध नेपाल भन्ने नारालाई चाहिँ नारामा मात्रै सीमित नगरेर देशलाई विकासतिर लिनुपर्छ भन्ने तपाईँको भनाइ छ, यो सम्पूर्ण नेपाली नागरिकले पनि बुझ्नु भएको छ र तपाईँलाई हाइहाई गर्ने पनि एकातिर छ भने, अर्कातिर तपाईँले सरकारको विरोध गर्नुभएको अर्थात् आलोचना गर्नुभएको ठिक होइन, होइन, उहाँले चाहिँ के विषयमा आलोचना गर्नुभयो त्यो नै छैन, उहाँका विषयहरू नै छुट्टिएको छैन, कहिलेकाहीँ बलात्कारीको विषयमा बोल्नुहुन्छ, कहिलेकाहीँ चाहिँ अर्को भ्रष्टाचारको विषयमा बोल्नुहुन्छ, उहाँले एउटै विषय चाहिँ के बोल्ने भनेर बोल्नुहुन्न भन्नेहरू पनि छन् नि। को हुन् तिनीहरू, के भन्नाहरू छन्? बलात्कारी कुन चाहिँ बलात्कारीको विषयमा बोलेछु, कुन चाहिँ भ्रष्टाचारीको विषयमा बोलेको? सरकारले चाहिँ सरकारले यसो बलात्कारीलाई यसो गर्न सकेन, जुन जुन उसलाई चाहिँ कारवाही गर्न सकेन, भ्रष्टाचार बढ्यो भन्ने छन् नि, त्यो विषयमा चाहिँ तपाईँले चाहिँ एउटै विषय छनौट गरेर बोल्नु भएन भन्ने कुरा छ, जस्तै कुन तरिकाले चाहिँ विश्लेषण गर्ने गर्नु भएन भन्नेहरू पनि छन्। होइन, त्यो सैद्धान्तिक कुरामा डिबेट गरेर साथ दिने छैन, यो विषयमा यस्तो भन्ने कुरा आयो भने त्यसमा बोल्न सकिने भयो, तर यस्तो भन्नुभयो उस्तो भन्नुभयो भन्ने पनि छन् भन्यो भने त्यो को हो त्यो के हो त्यो थाहा हुँदैन क्या, किनभने विषयगत बोल्ने हामीले कहिले चाहिँ अब साँच्चै नै चाहिँ बलात्कारको प्रश्न आयो भने होइन त्यो विषयमा आफूले लागेको धारणा त दिनु पऱ्यो, भ्रष्टाचारको विषय आयो भने पनि दिनु पऱ्यो। अब कसैले तपाईँको भ्रष्टाचार विषयमा के धारणा हो, बलात्कारी विषयमा के धारणा हो भने भन्न पनि सकिने भयो स्पेसिफिक। कतिपय त सुरेन्द्र केसीले चाहिँ बोलेर भन्दा उहाँले चाहिँ कुनै पत्रिकाको सम्पादन गर्नुहोस् अर्थात् अन्य कुनै कुराहरू लेख्नुहोस्, त्यसपछि आएर युवाहरूलाई चाहिँ पढ्नतिर लगाउनु पर्यो, युवाहरूलाई पढ्नको लागि जनचेतनामूलक कार्यक्रमहरू गरिदिएको भए अनि आफूले चाहिँ पढेरै त्यो खालको जुन परिवर्तन ल्याउन सकिन्छ त्यतातिर लागेको भए बोलेर चाहिँ के गर्नु भएर भन्नेहरू पनि छन् नि। त्यसो भने भाइले नै यो अन्तर्वार्ता लिएर के फाइदा हुन्छ त, सुपला सुतेर बसे भयो नि त, जाँडखाएर किन किन सोध्नु पऱ्यो यो सबै कुरा? त्यो त नि, धेरै युवाहरू जाँड खाएर सुतिरहेको अवस्थामा कतिपय त त्यसरी सुतिरहेछन्, तपाईँले चाहिँ भ्रष्टाचारको विषयमा मात्रै बोल्नु भएको छ, तर ती युवाहरूलाई शिक्षित बनाउनुको लागि के गर्ने यतातिर तपाईँले बोल्नु भएन भन्ने छन्? किन बोल्नु भएन? नेपालमा सबैभन्दा बढी विद्यार्थी पढाउने नै म हुँ, थाहा नपाउने मूर्खहरूको जवाफ दिएर साध्य हुन्छ मेरो? म कति कहाँ कहाँ पढाउँछु, म पहिला त्यो हिसाब गर्नु पऱ्यो, म कहाँ कहाँ पढाउँछु, के पढाउँछु,
होइन धेरैले त अब तपाईँले पढाउनु भएको कुरा सुटुक्क कहाँ हुन्छ त्यो थाहा भएन, इन्टरभ्यू दिए थाहा नहुने पनि पत्रकार हुन्छन् त त्यसले भन्छन् क्या, त्यसरी धेरैले भन्छन्को कुरै हुँदैन, यसले यस्तो भनेको छ यो ठाउँमा भनेको छ भन्यो भने धेरैले भन्यो भन्ने कुरा त के हो धेरै भनेको, त्यसको कुनै अर्थ हुँदैन। यो ठाउँमा हजुरले यो पत्रिकामा यो अन्तर्वार्तामा यस्तो भन्नुभएको रहेछ यसको कुरा के हो भन्यो भने त्यसको उत्तर दिन सकिने भयो, धेरैले भन्छन् यस्तो भन्नुभयो उस्तो भन्नुभयो भनेको त के जवाफै हुँदैन नि त। तपाईँ चाहिँ अब हाम्रो देशलाई विकास र समृद्धितिर लिनको लागि के गर्नु पर्ला, अब कसरी अघि बढ्ने हामी र अबका युवाहरू चाहिँ कसरी अघि बढ्ने, तपाईँको युवाहरूलाई के छ? होइन युवाहरूको त युवाहरूलाई पहिला बाटो दिनु पर्यो नेतृत्वले, त्यसको लागि चाहिँ के गर्नु पर्यो भनेदेखि रिवार्ड एन्ड पनिसमेन्ट भन्छु नि म, रिवार्ड एन्ड पनिसमेन्ट अनि राइट मेन राइट प्लेस। जस्तो एउटा महान नेता चाहिँ उपयुक्त ठाउँमा पुग्यो भने होइन, एउटै व्यक्तिले देश बनाएको छ नि त, एउटै ली क्वान यूले चाहिँ यो ऊ बनाएको छ सिङ्गापुर, पाक्चुङ यीले चाहिँ कोरिया बनाएको छ। जस्तो उदाहरणको लागि नेपालमा म भएँ भने मै बनाइदिन्छु, प्रचण्डले बनायो भने हुन्छ, केपी ओलीले बनाए पनि हुन्छ, मासले त देश बनाउने होइन नि, मासले त नेताको अभियानमा साथ दिने हो, तर यिनीहरूले के कुरामा साथ दिनु भनिरहेको छन् मैले त देखाएको छैन। अब जस्तो मेलम्ची छ, मेलम्ची बनाए त भइहाल्यो नि त, अहिले यहाँ मेलम्चीमा पानी आयो हामी जमिन पानी खान पाउँथ्यौँ, केपी ओली जिन्दाबाद त भनिहाल्थ्यौँ नि। दसवटा उद्योग खोल्नु जो चाहिँ चारतिर युवाहरू भड्किरहेका छन् विदेशमा काम गर्न गएका छन्, त्यो यही उद्योगमा काम गर 13 महिनाको 1 लाख तलब भन्यो भने ऊ कोरियामा किन जान्थ्यो त, ऊ यहीँ काम गर्थ्यो, अनि उसले काम गरे बापत 10% राज्यलाई कर पनि बुझाउँथ्यो, मुलुक पनि धनी हुन्थ्यो, अनि त्यहाँबाट धन जम्मा भइसकेपछि सडक पनि बनाउन सकिन्थ्यो। त यो विधि पो परिपालन गर्नुपर्छ, भाषण गरेर उखान तुक्का जोडेर अनि 10 जनासँग मागेर मागेर पनि कसैको जीवन चल्छ, मैले उसँग मागौँला 10,000 रुपियाँ चल्छ त जीवन, मैले आफै काम गर्नु पऱ्यो, पसिना बगाउनु पऱ्यो, त्यसपछि मात्रै एउटा बाटो आउँछ। त पसिना बगा भनेर सिकाउनु पऱ्यो कसले, घरमा पनि बाबुले यो गर बाबु, ऊ गर बाबु, पढ बाबु, राम्रो गर बाबु, बाबुले नै भन्छ नि त, आमाले नै भन्छ, बाबुले भनेअनुसार गऱ्यो भने छोराले त्यसको परिणाम पाउँछ, बाबुले भनेअनुसार गरेन भने आवारा गर्दीमा पुग्छौ। नागरिक भनेको पनि त्यही हो, तर नागरिकको बाबु भनेको चाहिँ राज्य हो, सरकार हो, त्यसले बाटो दियो भने अनि हामीले त्यो अनुसार काम गर्ने हो, त्यसको प्रतिफल देशले पाउँछ, त्यो बाटोमा जानुपर्छ, हामीले अर्को उपाय छैन। अब जस्तै नेपालको सरकारले जुन अहिलेको द्वितीयको बहुमतको सरकारले पनि काम गर्न सकेन भन्ने चौतर्फिक आलोचना छ र तपाईँले पनि आलोचना गरिराख्नु भएको छ, अब यो सरकारलाई हामीले हटाउने हो अथवा यो सरकारलाई उल्ट्याउनको लागि हरेक नागरिकहरू अघि आउलान्, तर चाहिँ यो सरकार गइसकेपछि फेरि कुन सरकार बन्ने, के सरकार त बन्नु पऱ्यो देश चलाउनको लागि, राजा आउने कि अरू केही सरकारको बनाउने, यो सरकारै जाँदैन नि, कसले भन्नु यो सरकार जान्छ भनेर, विरोध गर्नु सरकार पठाउनु हो र होइन नि त। जस्तो यो टिभीसँग म बोलिनँ, अनि टिभी नै नचल्ने भन्ने कुरा त होइन नि, कुनै अर्को आएर बोलिदिन्छ, कार्यक्रम त जारी रहन्छ, तर यो टिभीमा यस्तो रहेछ उस्तो रहेछ त भन्न पाइन्छ होला नि त। ए भन्नु तपाईँको भनेको तात्पर्य चाहिँ केपी प्रचण्ड लगायत 2-4 जना त्यो काम नगर्न सक्ने र बुढा भइसकेका नेताहरूले साइड लाग्नु पऱ्यो, अबका युवा पिँढी चाहिँ जानु पऱ्यो भन्ने हो, त्यो पनि होइन, यता उनीहरूले नै राम्रो गर्नु पऱ्यो, उनीहरूले राम्रो गरेन भने हामीले गर्न सकेनौँ बाबु, तपाईँहरू आऊ भनिदिनु पऱ्यो, नेतृत्व त हस्तान्तरण गर्नु पऱ्यो नि त, कहिलेसम्म एउटै खोके बुढो चाहिँ नेता बसिरहने त, बाचुन्जेल एउटा नेता जागिर हो र त्यो जागिरको पनि 57 वर्षमा रिटायर हुन्छ, नेता चाहिँ कहिले रिटायर नहुने भन्ने कुरा चाहिँ त्यो हो। दुई टर्ममा जानु पऱ्यो, एउटा प्रधानमन्त्री दुई टर्ममा चाहिँ पदमा बस्ने,